हेलो नमस्ते मॉर्निंग सबैजनालाई, फेरि पनि स्वागत छ गिफिल ब्लक युट्युबमा। आज म यस्तो आउँदै घुम्दै घुम्दै आउँदा चाहिँ यहाँ बस्तीमा आइपुग्दा चाहिँ यो प्रिन्सेसको घरमा है है भाइ बहिनी हेलो गर्दै त हेलो यो क्युट केटीको घरमा आउँदा चाहिँ मैले एउटा चिज देखेँ, तपाईँहरूसँग पनि यसो सेयर गरौँ भनेर। यो यस्तो खालके यो विन्टरमा एकदम काम लाग्ने चुल्हा आगोको, एकदम रमाइलो एकदम दामी लाग्यो। यसमा चाहिँ अब अरू भर्खर दाल पाक्दैछ यी आगोमा। हामी सबैजनाले त ग्यासमा पकाएर खान्छ है, हामी सबैजनाले ग्यासमा पकाएर खान्छ, तर यहाँ चाहिँ दाल चाहिँ आगोमा सोरी यो घरमै टक्कै बनाएको यो अङ्गेटी खालको चुल्हा बनाएको रहेछ कि, एकदम दामी। यसमा चाहिँ दाल पाक्दैछ, अब यसको स्मोकी फ्लेभर, त्यहाँदेखि यो आगोको त्यो आगोमा पाकेको हुँदाखेरि चाहिँ कति चाहिँ मिठो हुन्छ होला सोच्दाखेरि नै मलाई पनि यो मिठो लागेर आयो कि। अन्त तपाईँहरूलाई यो भिडियो सानो बनाइदिउँ भनेर, यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो र यस्तो चुल्हा विन्टरको लागि बनाउन चाहनुहुन्छ भने चाहिँ यहाँ कमेन्ट बक्समा लेख्नुहोस् को कोलाई चाहिएको छ बनाउनु। म मेरो एकजना ह्यान्डसम भाइ छ यो बनाउने, त्यो भाइलाई म तपाईँहरूको घरमै पठाइदिनु सक्छु। यहाँ हेर्नुहोस् त, यत्रो मसिनो यो दौरा यसरी काटेर टक्कै काटेर चाहिँ राखेको रहेछ हो। टक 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 टक, त्यति साह्रो धुवा पनि आउँदैन रहेछ क्या। त्यो हल्का त्यो सुक्खा दौरा मजाले लगाएर, साथसाथमा तपाईँहरूकोमा बजारमा बस्नु भनेकोमा दौरा छैन भने चाहिँ भाइले दौराको पनि सानसानो मसिनो काटेर दौरा पनि भाइले डेलिभरी गरिदिन्छ अरे। यति चाहिँ तपाईँहरूलाई जानकारी। सो गिफेल ब्लगलाई को कोले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनुहोस्, नयाँ नयाँ कन्टेन्टको लागि लाइक सेयर एन्ड कमेन्ट पनि गरिदिनुहोस् है। कमेन्ट चाहिँ किन गर्नु भन्दा चाहिँ मुनि आज चाहिँ कमेन्ट जरुरी छ, किन भन्दा चाहिँ यो खालको चुल्हा को कोलाई चाहिएको छ बनाउनु एज अ रिजनेबल रेटमा। सो तपाईँहरूलाई कमेन्टमा लेख्नुहोस्, म भाइलाई घरमै पठाइदिन सक्छु। अन्त यो हाम्रो सानो बहिनीको दाजु है, बहिनी यहाँ बाई बाई गर्दै सब्सक्राइब भन्। थ्याङ्क यू फर वाचिङ एभ्री वान, थ्याङ्क यू।